लुम्बिनीमा बुद्ध जन्म भन्ने कुरालाई विभिन्न साहित्यमा भनेका कुराहरूदेखि बाहेक आर्कियोलोजिकल्ली हामीले चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने लुम्बिनी नै एउटा त्यस्तो वस्तु हो जुन चाहिँ संसारभरि आर्कियोलोजिकल्ली बुद्ध यहाँ नेपालमा जन्मिएको हो भनेर देखाउने एउटा दलिलै भनौँ अथवा ऐतिहासिक प्रमाण भनौँ, साक्षी भनौँ, इन्स्क्रिप्सन नै छ। त्यो पनि अशोकको हित बुद्धे जाते सक्किमुनि त्यो भनेर जुन यहीँ सक्किमुनि चाहिँ यहाँ जन्मिएको हो भनेर ठोकेरै भनेको छ। त्यो पनि आफूले चाहिँ योलोजाइज नगरिकन। त्यसकारण उबली के कटे अथभागीय च भनेको छ। अब यहाँ यो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो कहाँ कसरी के भन्दाखेरि पनि अशोकको पिरियडमा लुम्बिनीको महत्त्व चाहिँ यसले चाहिँ उजागर गर्यो। र यदि अशोक त्यहाँ नपुगिदिएको भए के हुन्थ्यो? लुम्बिनी हामीलाई अहिले जुन उडिसामा कोहीले उडिसामा जन्मिए भनेर अहिले पनि निस्किरहेछ, कसैले लुम्बिनी भनेको कता हो भन्ने कुराहरू अहिले पनि रुमलिरहेकै हुन्थ्यो होला। आर्कियोलोजिकल्ली पुरातात्विक रूपमा, ऐतिहासिक रूपमा, साक्ष्यको रूपमा त्यो जुन अभिलेखित प्रमाणसहित लुम्बिनी त्यहाँ पाउनु भनेको नेपालको लागि, वर्तमान नेपालको लागि गौरवको विषय बन्यो। किन? त्यो शाक्यमुनिको जन्मेको ठाउँ हो। अब त्यो कुरा उठाउनुभन्दा अगाडि हामीलाई त्योसँगै को रिलेटेड भएको शाक्यवथु भनेको कपिलवस्तु, कपिलवस्तुको इतिहास हामीले पाउनुपर्ने, खोज्नुपर्ने अवस्था आयो। र बुद्धको समय र अहिलेको समय एउटा होइन। बुद्धको समयमा 16 महाजनपदको समय जानपाट समष्टि थियो भने अर्कोतिर बिस्तारै बिम्बिसार जस्ता अलिकति महत्त्वाकांक्षी राजाहरूको पनि समय हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र यसलाई म चाहिँ रिलिजियस भन्दाखेरि पनि आर्कियोलोजिकल्ली अथवा चाहिँ यो ऐतिहासिक परिपृष्ठमा जसमा चाहिँ कला जोडिन आउँछ। कला पनि एउटा इतिहासलाई प्रमाण गर्ने, प्रमाणित गर्ने एउटा विषयवस्तुको रूपमा प्रयोग गरेर म भन्दैछु। किनभने अभिलिखित प्रमाण नभएको ठाउँमा कलात्मक प्रमाणले नै इतिहास देखाउँछ। त्यसकारण कलात्मक प्रमाण नै इतिहास हो। त्यसकारण कला इतिहासको आफ्नै महत्त्व छ। त्यस उद्देश्यमा मैले के भन्नुपर्छ भन्दाखेरि लुम्बिनीलाई कलात्मक रूपमा देखाउनेको लागि अब त्यसको लागि सहायक स्रोतको रूपमा मात्र साहित्य हुन आउँछ, तत्कालीन साहित्य। अब साहित्यिक स्रोत पर्नेहरूको लागि कला इतिहास सहायक हुन सक्छ। तर कला इतिहास पढ्नेहरूको लागि सूत्र साहित्य भनेको त सहायक मात्रै हो, तर कला इतिहास नै पहिलो हो। किन? त्यही अब तत्क्षण ज्ञानानन्द मुक्ति, त्यही ज्ञानै तत्क्षण साक्षात्कार भइसकेपछि अरू के चाहियो? रूपै पाइसकेपछि मैले अस्ति रूपावदानको कुरा उठाएँ। तपाईँले पहिला हात्ती भनेर कस्तो भन्दाखेरि किन हेर्नुहोस् यहाँ हात्तीसँग तादात्म्य गर्ने गरेछ। कुनै पनि ठुलो व्यक्तिलाई हस्ती भनेपछि त हात्ती, बुद्धलाई पनि हात्तीकै रूपमा, त्यो पनि कहाँबाट? तुषित भुवनबाट अवतरण भएको त्यो एउटा बीजको रूपमा, बोधिसत्वको बीजमा को रूपमा चित्रण र कल्पना भइसकेको छ। सायद त्यही कारणले होला धौलीको इन्स्क्रिप्सनमा ठाउँ ठाउँमा चाहिँ धौलीमै सम्राट अशोकले हात्ती नै राख्यो। तर त्यो जुन लुम्बिनीको पिलर इन्स्क्रिप्सनमा हात्ती नराखिकन घोडा किन राख्यो? श्वेनचाङ पनि भन्छ 7औं शताब्दीका चिनिया तीर्थयात्री जुन ठाउँबाट सियान भन्ने ठाउँबाट यहाँ आयो, नान्जिङसम्म उसले चाहिँ ट्राभल गरेर धेरै सामग्रीहरू लिएर गयो। त्यसले गर्दाखेरि के भयो भने बुद्धको अवसानको धेरै समयपछिसम्म पनि त्यसको कन्टिन्युटी अफ द फ्लेभर इन आर्ट, इन टर्म्स अफ आर्ट एन्ड लिटरेचर थियो भन्ने कुरा त वेनसाङले पक्कै देखाइदियो। र उसले वेनसाङले यदि आफ्नो त्यो चाहिँ यात्रा वर्णनमा नलेखिदिएको भए आज हाम्रो सामु लुम्बिनी पनि नदेखिने अवस्थामा हुन्थ्यो। त्यसकारण लुम्बिनीको महत्त्व कसरी बन्न आयो भन्दाखेरि लुम्बिनी साहित्यमा त छँदैछन्। ओहो रुमेनदेही, रुम्बिनी गाउँ वन, ओहो पुष्पलता वन भनेर विभिन्न साहित्यहरूमा उल्लेख गरेको त छँदैछ। त्यसको उपमेयमा नजाउँ, किन त्यो त एक्जाजरेसन एन्ड फ्लोरिफिकेसन मात्र हो, फ्लोराइजेसन गरेर खोजेको हो। जस्तो कि नेपाली त्यो कलाकृतिहरूमा चाहिँ बढी अलङ्कार थपिए जस्तै त्यसमा अलङ्कार नथपौँ,
कलालाई विशुद्ध कलाको रूपमा व्याख्या गर्ने क्रममा लुम्बिनी कलामा कसरी आयो त, कला लुम्बिनी के हो त भन्दाखेरि त्यो इतिहासै हो। त्यो इतिहास कुन रूपमा हो भने शाक्यहरू गणको गण हैन को जुन कपिलवस्तु जसलाई शाक्यवस्तु पनि भनिन्छ, अनि यतापट्टि कोलीहरूको जसलाई देवदह पनि भन्छ, रामग्राम पनि भनिन्छ, कोलीयवस्तु भन्छ म। त्यो शाक्यवस्तु कोलीयवस्तुको त्यो दुवैजना मिलेर, अनि त्यति बेला वस्तु भनेको वास्तु भनेको तिनीहरू बस्ने ठाउँ भनेको है। अनि त्यो कपिल अब शाक्यवस्तु भन्ने पुस्तक निस्किँदैछ मेरो। अनि त्यो ठाउँमा कपिल ऋषि आयो भनेर जुन एउटा कथा पनि आयो, ओक्काकदेखिको जुन एउटा जेनेरेसन पनि त्यहाँ देखायो। त्यसले म के भन्न खोजेँ भने यो बुद्ध जन्मनुभन्दा अगाडिदेखि नै त्यहाँ शाक्यहरू र कोलीहरूको त्यो एउटा बस्ती नै थियो। र यस्तो बस्ती हो जुन चिज वास्तवमा ठुलो सहर पनि होइन, साँच्चै नै गाउँ पनि होइन, गाउँ पनि होइन, सहर पनि होइन। त्यो जहिले पनि कोसलको आधारमा अधीन जस्तो, कोसलसँग शाक्यहरूको जहिले पनि झगडा भइराख्ने। कारण के भन्दाखेरि अब उत्तरापटसँग यिनीहरूको इन्टरलिङ्कहरू र उनीहरूको बिजनेस जहिले पनि त्यो बिजनेससँगै हुन्छ। र त्यति बेलाको सबभन्दा पावरफुल राज्य भनेको मगध। मगधमा चाहिँ बिम्बिसार र बुद्धको एउटै उमेर हो मोरलेस है, मोरलेस। त्यसकारण अब नवयुवक अवस्थामा उसले चाहिँ वितृष्ण भएर चाहिँ राजगृहमा प्रवेश गर्दाखेरि आदि राज्य गरौँ न त भन्ने समेत प्रस्ताव राखेबाट के बुझिन्छ भन्दाखेरि त्यति बेलाको माहौल बुझिन्छ। भन्दाखेरि आफूले मन परेको मान्छेलाई अथवा आफूले मन परेका साथीसँग द्वय राज्यको पनि कल्पना हुँदो रहेछ। एन्सेन्ट पोलिटिक, एउटा गणतन्त्रात्मक राज्य, अर्को राजतन्त्रात्मक पनि थियो। राजतन्त्र पनि गणतन्त्रबाट अलिकति दबिएको अवस्थामा दुईटा राजा एउटा भएर शासन गर्ने द्वय राज्य पनि थियो भन्ने भाव यहाँ बटाइसक्यो बिम्बिसारले। तर उसले चाहिँ शासन गर्न मानेन उसलाई, किनभने अब त्यो राज्य त्यागमा चाहिँ म कसरी पनि भन्छु भने अब त्यो साहित्यमा भनिएको कुरा त छँदैछ, तर ऐतिहासिक रूपमा हुनुपर्ने हुनसक्ने कारणहरू पनि छ। कारण एउटा मध्येमा के भने त्यो शाक्यहरूको सन्थागारमा जुन हरेक जो मेम्बरहरू हुन्छ त्यसलाई राजा भनिन्थ्यो। हामी अहिले सांसद भन्ने जस्तै हे राजन भन्नेपछि भनेको भो राजन। अहिले हामीले त्यो राजन भन्ने शब्दको सर्ट फर्ममा तिमी राजेन्द्र बन्यो, राजन बन्यो, कसैलाई राजु पनि भन्छ, रन्जु भन्छ, रैयो भन्छ, रैयो रन्जु। आज राजु भन्ने नाममा त्यो राजा बसिरहेको छ, जसलाई हामीले राजु भनेको राजा भनेको हो मनपर्ने भावमा। अब लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छ यसलाई। लिङ्ग्विस्टिक भाषाको आर्कियोलोजी पुरातत्त्वबाट अब हामीले थम्याउनु पर्छ। आजको भाषामा बुद्धको कालमा यही थियो भनेर भन्नु असाध्यै नमिल्ने कुरा हो र त्यो हामीले भात खाँदाखेरि बालुवा आएको जस्तो कुरा हो। त्यसकारण त्यसको स्मुथ इरुडिसनको लागि हामीले यदि पाली साहित्यसँग जाने हो भने पालीको त्यो सेन्ट्याक्ससँग आउनु पर्यो, होइन। अब यो हामी संस्कृतमा जायौँ भने संस्कृताइजेसनबाट आउनु पर्यो, होइन। हामीले जुन इरुडिसन जुन भावमा, जस्तो कि मैले भने यो बुद्धको जीवन त पहिला मैले नेवारी भाषामा थाहा पाएको हो। नेपाल भाषाको साहित्य आजभन्दा 45 वर्ष 40-50 वर्ष अगाडि मैले नेवारी भाषामा बुद्धको जीवनी हाम्रो सुनेर आइरहेको। अब त्यो बुद्धको जीवनी सुन्दाखेरि हामीलाई कस्तो प्रभाव पर्यो भने, जस्तो कि लुम्बिनी बनसँग जा बिजाट भन्ने जुन सुरेन्द्रको पालोमा लेखेको चाहिँ जुन यो बुद्धको जुन गाथा छ, त्यसले त के झलाउँछ भने त्यहाँ हामी भुइँखेलमा पुगेको छौँ कि, र त्यहाँ माथि स्वयम्भूको वन छ कि, त्यो स्वयम्भू बन्ने लुम्बिनी हो कि भन्ने भाव नेवारहरूलाई छ। अनि त्यो मान्छेहरू तल जाँदाखेरि त्यो मरुहितीबाट तल गएर सायद त्यो विष्णुमती तरेर गइरहेको हो कि, यस्तो किसिमको भावको चित्र हडसनले लिएर अहिलेको गिमे म्युजियममा छ। त्यो प्रताप मल्ल राजा अहिले तपिन्ता भन्ने जुन विष्णुमतीको पुलमा चाहिँ घोडा चढेर गइरहेको त्यो चित्र पनि बनाएको छ। आर्टमा यसरी स्वयम्भूसम्म पुग्नु भनेको लुम्बिनी पुग्ने बराबर भइसक्यो। अब हामीले जानेको त्यो कुरा हो। त्यो जानेको भनेको अर्थ हामी गलत भने होइनौँ। त्यस्तै हरेक देशमा लुम्बिनी आफ्नै सिटाडेलमा होला, एस्थेटिक एम्बियन्समा होला, सौन्दर्यको एउटा गाथामा लुचेको होला, त्रिरत्न सौन्दर्य गाथा भने जस्तै। तर यहाँ लुम्बिनीको बारेमा हामीले म अर्कै भेटबाट म के कुरा उठाउन चाहन्छु भन्दाखेरि त्यति बेलाको इतिहासमा वास्तवमा एउटा त्यसको कल्चर पनि हामीले स्टडी गर्नै पर्छ। एउटा कल्चरमा म्याट्रिआर्किकल कल्चर एन्ड पेट्रिआर्किकल कल्चर
र अर्को चाहिँ मिक्स हाइब्रिडाइजेसनको कल्चर। शाक्यनहरूले चाहिँ सकेसम्म प्योरिटी अफ ब्लडलाई त्यो राख्नलाई प्याट्रियार्कीलाई इम्बाइब गर्न कोसिस गरेको हुनाले शक्यवत भवो कुमारा भन्ने शब्दबाट शक्यबाट शाक्य भन्ने बन्यो भन्ने चाहिँ यो एउटा सूर्यवंशी क्षेत्रीहरूको कुरा हो। र यस को उपमामा म के भन्न चाहन्छु भने कोलीय र शाक्यहरू दुवै सौर्यवंश क्षेत्रीहरू नै थिए। अब क्षेत्रीहरूको त्यहाँ वंश हुन्छ चन्द्रवंश र सूर्यवंश। अब यिनीहरूको संस्कृति सूर्यवंशको हो कि चन्द्रवंशको भन्दाखेरि बुद्धको सबै सूर्यवंशसँग छ र त्यसकारण मासमा पनि पूर्णिमासँग उसको चाहिँ रिलेटेड छ। अब पछि ल्याएर चन्द्रमासँग ल्यायो। हेर्नुहोस् मिश्र भनेको कारण थियो। चन्द्रमा हरेक चिज अब उनको जन्म पूर्णिमामा हुनु, हरेक चिज एक्टिभिटिजमा पूर्णिमामै हुनु होइन। अब यो त्रिवेदीला संयोग त्रिसम्बर पनि सबै पूर्णिमामैमा पर्नु भनेपछि यो चाहिँ एक्टिभिटिज चाहिँ लुनार भेटा पनि सोलर एक्टिभिटिजले गाइड गरेको थियो। रुलिङ टाइप चाहिँ सोलर नै थियो। त्यो सोलर भएको हुनाले पावर सेन्टर कसको सबै राज्यहरू 16 महाजनपदका सबै राज्य कसैको पनि एउटा नारीको राज्य थिएन, सबै पुरुषको राज्य, पुरुष प्रधान थियो। त्यसकारण यहाँ चाहिँ यो नारीहरू पनि यस्ता थिए उस्ता थिए भनेर यो अहिलेको रूपमा आएर त्यति बेलाको कल्पना गर्नु अथवा गौतमी यस्तो थिए भनेर अहिले थेसिस लेख्नु यशोधरा त्यस्तो थिए भन्नु चाहिँ यो त मूर्खटाइ मात्र हो है। मुख्य कुरा कस्तो भने त्यति बेला नारीहरू स्वतन्त्र थिएनन्। अब त्यो कुरा त बुद्धले नै चाहेको, उयो गौतमीलाई चाहिँ अब भिखुनी बनाउन नचाहेबाटै स्पष्ट हुन्छ, त्यतातिर नजाउँ। तर मुख्य कुरा चाहिँ लुम्बिनीको कन्सेप्सन कुरा गर्दाखेरि यहाँसम्म छ कि पहिलो छोरा श्रीमानको घरमा जन्माउनुहुन्न। आजसम्म पनि यो कल्चर कसैको छ, धेरैको नेवारहरूको पनि छ। त्यो जन्माइसकेपछि अहिले नेवारहरूको हाम्रो अब छोरी बच्चा जन्माइसकेपछि त्यहाँ चाहिँ बेङ्के भनेर गरिसकेपछि घरमै ल्याएर पाल्छन् नि, त्यो त्यसैको प्रमाण हो। संस्कृतिबाट समात्ने हो भने सांस्कृतिक किन संस्कृतिसँग कला लुकेको छ क्या हो, त्यही प्रमाणलाई अब त्यसलाई त भन्नलाई त अब सुदर्शन महाराजा आफैले चाहिँ लुम्बिनी वन बनाउन लगायो। हि वाज द प्रिम्पल आर्किटेक्ट अफ द लुम्बिनी गार्डन भन्छ। उनले नै आफ्नो फरमाइस गर्न लगाएको त्यो रमणीय यो पुष्पलता वन वा यो इन्द्रको कामलता वन भन्दा पनि राम्रो वनको रूपमा त्यसलाई सिर्जना गरायो भने जस्तो यो खालि एक्जाजरेसन जस्तो देखिन्छ। तर लुम्बिनी चाहिँ कपिलवस्तु र रामग्राम भनौँ अथवा यो कोलीहरूको राज्यको बिचमा पर्थ्यो भन्ने कुरा निर्विवाद भयो। अब त्यो कहाँ पर्छ र कति पर्छ अझ म यो पनि भन्छु, मोस्ट प्रोबेबली त्यति बेला लुम्बिनी कोलीहरूकै राज्यमा पर्थ्यो। त्यो तोलीहरू किनभने त्यो नदी क्रस गरेर आइसकेको अवस्था छ, बाणगङ्गा नदी क्रस भइसकेको छ। अनि त्यसपछि चाहिँ आउँदाखेरि जुन बिचमा अब त्यहाँ छुट्याउने चिज के छ, वन पहिला ठुल्ठुलो चिजहरू के लिने महावनहरू भन्ने हुन्थ्यो। अब पहिला चाहिँ एउटा सिमाना छुट्याउनलाई या त नदी या त पहाड या त वन। यो समथर खेत मैदान भने त त्यस्तै बिचमा परेपछि झगडाको विषयवस्तु बन्छ भनेर त्यो जुन वन छ यो वन नै मोस्ट प्रोबेबली त्यो बिचको सेतु अथवा नोम्यान्स ल्यान्ड हो कि अथवा मोस्ट प्रोबेबली अझ त्यो साइकोसिसमा पुग्ने हो भने त यो पनि हुनसक्छ यो कोलीहरू कहाँ परेको, किन त्यो जन्म नै आमाको घरमा हुनुपर्ने भएको हुनाले पाउपट त्यहाँनिर आमाको साइडतिरको माटुलको साइडतिरको हुन गएको हुनसक्छ। त्यही कारण बुद्धिस्ट भइता पनि शाक्यहरूको पुरानो कल्चर चाहिँ बाहिरबाट हेर्दाखेरि पैतृक भेटा पनि भित्रभित्रबाट मातृ सटात्मक देखिन्छ। त्यसकारण हामीले टिका लगाउँदाखेरि लेफ्ट साइडबाट लगाउँछौँ, राइटबाट होइन। याद कि छैन? यो लुगा लाउँदाखेरि त्यो कतातिर बसाउँथ्यो, यो देब्रे हातमा यसलाई त्यसपछि यसलाई वाम मार्गी भन्यो है। तन्त्रमा वाम मार्गी हामी त्यो राइटबाट, हाम्रो चाहिँ लेफ्ट ह्यान्ड चाहिँ शुद्ध हो, केटीहरूको झन् अझ लेफ्ट ह्यान्ड। अब यहाँ चाहिँ के भन्छ दायाँबाट जन्मियो भन्ने चाहिँ एउटा कन्सेप्सन ल्याएको छ। त्यसकारण साहित्यमा चाहिँ पछि गएर यो पछि थपिएको भन्ने कुरा बुझियो। किन जुन यो लेफ्ट साइड वाज द प्योरेस्ट साइड भन्ने कुराहरू चाहिँ पहिला चाहिँ त्यो बिर्सिएर गयो। धनुषबाण हान्न छोडेपछि मान्छेले बन्दुक हान्न थाले जस्तो कुरा हो। अब बन्दुक हान्न थालेपछि धनुषबाण त एउटा शिकार खेल्ने एउटा आखेटको विषय मात्र बन्यो, आर्चरीको एउटा आर्ट देखाउने मात्र। पहिला त त्यही वेपन्स थियो, वा वेपन।
अहिले आएर बन्दुक पनि केही काम छैन। अब त ठुल्ठुलो बम आइसकेपछि त्यो पनि एउटा बच्चाहरूको खेलौना जस्तो भए जस्तै यो टाइम एन्ड यो टेक्नोलोजीको एडभान्समेन्ट्स पछि मान्छेले आफ्नो मेडुला अब्लाङ्गाटालाई चाहिँ बढी त्यो तिखारिसकेपछि उनीहरूले गर्ने कामहरू हो। अहिले पुरानो फोन घुमाउनु पऱ्यो भने सबै हाँस्छ होला। अब सबै यहाँ ल्यापटप पम्पटपमा आइसक्यो, हामी त्यसै कुरा। अब यहाँनिर सबभन्दा इम्पोर्टेन्ट कुरा के भने अब कतिपय कुराहरू मूर्ति र चित्र कसको बन्छ भन्ने कुरा बुझ्नु पर्यो। मूर्ति र चित्र भने त्यस्तो व्यक्तिको बन्छ जसको बढी चर्चा हुन्छ र जसलाई चित्रमा उतारिएपछि अथवा मूर्तिमा उतारेपछि उसको रिइन्ट्रोड्युस गरिराख्नु पर्दैन भनेपछि त्यसकारण विख्यात व्यक्तित्व प्रख्यात व्यक्तित्वहरूको मात्र पहिला चित्र बनाइन्थ्यो। यो परम्परा तपाईँले सोध्नुभयो भने यो हाम्रो सिभिलाइजेसन, आर्ट अफ सिभिलाइजेसन, चाल्डियन सिभिलाइजेसनमा अनि असिरियन सिभिलाइजेसनमा, इजिप्सियन सिभिलाइजेसनमा फराओहरूको टुटनखामेनका मूर्तिहरू मात्र बनाएर त्यहाँ त झन् उसलाई त ममिफाई नै गरेर राख्ने। म त अचम्म माने यो त्यस्तो इजिप्टसँग इन्टर रिलेटेड भएको ठाउँ हो। यो 4000-4500 वर्ष 5000 वर्षसँग यससँग इन्टर रिलेटेड छ। यसको सम्बन्ध सेट हामी कहाँ आयो भने विदेह कल्चरसँग पनि छ। तर विदेहसम्म पनि बुद्ध पुगेका थिए। देह छैन है अनित्य, देह नै होइन भने फिलोसफी, अनित्यको फिलोसफी बुझ्नलाई त विदेह बुझ्नुपर्ने हगि। अब देहको फिलोसफी बुझ्नलाई इजिप्सियन फिलोसफी बुझ्नुपर्छ। जन्म भने मतलब आर्टले देखाइरहेको कुरा मैले भनिरहेको। त्यो आर्ट मात्र होइन, कल्चरमा एक्जिस्टेन्स भएको। आर्ट मात्र भएर होइन, त्यो कल्चरमा एक्जिस्टेन्स भइसकेको भनेको पचाइसकेको, त्यो चाहिँ पपुलराइज भइसकेको। त्यही हिसाबले मूर्ति कसरी बन्छ, कहाँ बन्छ र लुम्बिनी किन चर्चाको विषय बन्यो भन्दाखेरि बट नेचरली गौतम बुद्ध पछि मात्रै हो। किन त्योभन्दा अगाडि त्यो लुम्बिनीको कुनै अस्तित्व पनि छ जस्तो मलाई लाग्दैन। सायद अहिले त आर्कियोलोजीले योभन्दा पहिले यहाँ आइरन होर छ, यो छ, ऊ छ भन्नु, अब जमिनको मुनि खोज्दै गयो भने के पाउँछ के पाउँदैन। तर अहिलेसम्म पनि म भन्छु त्यहाँबाट चाहिँ अब क्रेटासियस एज, जुरासिक एजकै सामान पाए पनि वा चाहिँ एभिडेन्स पाए पनि लुम्बिनी इज लुम्बिनी। लुम्बिनीलाई संसारले बुद्ध जन्मेको भनेर नै मानेको छ। यो चाहिँ यो रिलिजियस मात्र होइन, आर्कियोलोजिकल नि भएको हुनाले अब त्यसको अब प्रसङ्ग, त्यसको चर्चा, त्यसलाई कलात्मक रूपमा विवेचना गर्ने परम्परामा अब कला कहाँबाट आयो भन्दाखेरि अब सुरुमा कलाको विषयको वस्तु हेर्दाखेरि एन्थ्रोपोमर्फ भनेको मानिस जस्तै मूर्ति बनाउने परम्परा गान्धारहरूले सुरु गरे हो होइन। अब सिम्बोलिक सुरु चाहिँ आर्टहरूको डेभलपमेन्ट हाम्रो चाहिँ इन्डिजिनियस क्यारेक्टरिस्टिक हो। कुनै पनि चिजलाई डाइरेक्ट नभनिकन इन्डाइरेक्ट रूपमा भन्ने हाम्रो भावना हो। डाइरेक्ट भन्यो भने त्यो आर्ट हुँदैन, त्यो गाली गरेको कार्टुन जस्तो हुन्छ। कार्टुन र आर्टमा त्यति फरक छ, त्यो व्यङ्ग्य नै हुन्छ। तर त्यसैलाई इन्डाइरेक्ट रूपमा बताइदिँदाखेरि कस्तो कलात्मक रूपमा प्रस्तुतिकरण गर्यो भने जस्तै त्यो पिक्चोरियल फर्म भन्छ त्यसलाई। त्यो पिक्टोरियल एउटा चारपाटे फ्रेमभित्र, स्टेलाभित्र सम्पूर्ण कुराहरू लेखाउने परम्परा त वास्तवमा यो गाठाबाट र गेयबाटै आएको। अस्ति हामीले मैले कुरा उठाउँदाखेरि सूत्र, गाठा, गे। अब सूत्रहरू जन्मिसकेपछि किन बुद्धको कालमा बुद्धको मूर्ति बनाएको छ भन्ने आजभोलि फेरि आएको छ है त्यो। तर मेरो भित्रको अन्तर्मनले के भनिरहेछ, बुद्धको कालमा बुद्धको मूर्ति बनाउन चाहिँ बुद्धले नै दिएको थिएन हो। उसको अजातशत्रुको कालमा अजातशत्रु कुनीको मूर्ति बनाएको थियो, लिच्छवीहरूले चाहिँ बनाएको। किन अजातशत्रु भन्ने मान्छे फेरि कुख्यात, प्रख्यात मात्र होइन कुख्यात यो है। अजातशत्रु यहाँ लुकेर बसेको छ, लिच्छवी हामी कहाँ आएर लुकेर बसेको छ, अम्रपालीलाई भेटेर जान्छ यो मान्छे हेर भनेर चाहिँ मूर्ति अहिले कुणिक भनेको मूर्ति यसलाई चिन भनेर देखाएको छ। त्यसकारण त्यो मूर्ति बनाएको भनेको यो बदनाम मान्छेको पनि मूर्ति बनाउँछ, सुनाम मान्छेको पनि बनाउँछ पूजा गर्नलाई, स्तुत्य त्यसरी बनाएको हो। अनि त्यो अजातशत्रुलाई त जसरी भए पनि लिच्छवीहरूलाई त काट्छु नै भनेको थियो। वसाकारलाई त समातेर लगेर काटिहाल्यो लिच्छवीहरूले वैशालीमा होइन। तर कुरा कसो भयो भन्दाखेरि बुद्धको प्रसङ्गमा अब बुद्ध त एउटा भिक्षु राजा थियो, राजा हुन सक्ने थियो, राजकुमार थियो, तर नभइकन भएको हुनाले बुद्धको दुईवटा क्यारेक्टर छ। म त बुद्धमा डुएल क्यारेक्टर देख्छु उहाँको भनाइमा। किन उहाँ पूर्ण रूपेण परिव्राजक भएर निस्कियो। परिव्राजक हुनु 29 वर्ष अगाडिसम्म 29 वर्षमा राजकुमार नै थियो।
र त्यसकारण उसको श्रृङ्गार सबै कुराहरूमा र प्रेजेन्टेसनमा राजकीय थियो क्या। अनि त्यही कारणले उनको महापरिनिर्वाण हुँदाखेरि पनि अब उसको अन्त्येष्टि कसरी गर्ने भन्दाखेरि भिक्षु जस्तो गरेको भए चुपचाप उसलाई चाहिँ एउटा समाधिष्ट गरिदिया हुन्थ्यो। त्यो नगरिकन उसले भन्नु महापरिनिर्वाण यसो चाटुक पठाए भनेर जसरी राजकुमारले घरको चाहिँ अन्त्येष्टि हुन्छ त्यसरी गर्नु महापरिनिर्वाण सूत्रमा भनेबाट त बुद्ध त भित्रबाट त राजै रहेछ। अब ल भन्नुहोस्, अब त्यहाँ गणतन्त्र आत्मा र राजतन्त्रमा कुरा गर्दाखेरि गणतन्त्र भनेको कस्तो भन्दाखेरि विश्वतन्त्र जस्तो है, उसले सबै सङ्घ बनायो, सङ्घमा भेटहरू आयो। राजतन्त्र भनेको बुद्धको मन जस्तो ल हेर्नुहोस्। त्यसकारण त्यो दुइटैको यो सांस्कृतिक प्रतिबिम्ब बुद्धको पर्सनालिटीमा छ। त्यो कुरा नबुझिकन आर्टिस्टले आर्ट गर्न सकिँदैन। अब त्यो आर्टमा देखाउनु पऱ्यो, त्यो राजा जस्तो पनि देखाउनु पऱ्यो, भिक्षु जस्तो पनि देखाउनु पऱ्यो। सो हि हेज डुअल क्यारेक्टर क्या। मैले यो भनेर उद्वैत चरित्रको भनेर त्यो लान्छन लाउनु खोजेको होइन है, त्यसको मिसइन्टरप्रेट नहोस्। तर त्यसको एस्थेटिक पोइन्ट अफ भ्यूबाट त्यसलाई अब जीवन्त बनाउनु पऱ्यो भने त्यो दुइटै चिज आयो। अब त्यस्तो ल्याउन सक्ने क्षमता कलाकारमा पनि हुनु पऱ्यो। त्यस्तो कलाको क्षमता कहाँ रहेछ त भन्दा गान्धारमा भयो। अनि त्यस कारणले म के भन्छु भने त्यो चाहिँ गान्धारमा भने कसरी भने ग्रेको रोमन आर्टहरू, हेलेनिस्टिक आर्टहरू, उनीहरूको चाहिँ के भने रियालिजममा पर्फेक्सनमा गइसकेको पेरिकल्सको समयदेखि नै अथिना पार्थिनोस बनेदेखि नै होइन, तिनीहरूको त्यो कल्चर नै रियालिजम हो क्या, रियलिस्टिक। यदि सुन्दरता छ भने सुन्दरताको भोग गर्नुपर्छ। अङ्गुर मात्र खाने हो भने अङ्गुरको जुस बनाएर वाइन गरेर खानुपर्छ। वाइन वोमेन एन्ड विजडम भन्थ्यो। त्यसकारण एम्फोरा भनेको नै वास्तवमा त्यो के हो भन्दाखेरि वाइन हो। वाइनलाई खाने आम्फोरा, तर हामीले अहिले पानी राख्ने आमखोरा भन्छौँ। त्यसबाट आमखोरा बन्यो भने कल्चरको ट्रान्सपारेन्स र ट्रान्सपोर्ट यसरी भएको थियो। त्यस्तै बुद्धको मूर्ति पनि, बुद्धको चित्रको कल्पना पनि मानिसको रूपमा, एउटा सेन्टको रूपमा, एउटा जियोसको रूपमा, अपोलोको रूपमा एकदम टोगा लगाएको जस्तो, रोमन टोगा लगाएको जस्तोको कल्पना त लोरी टङ्गाईमै भएको हो। त्यो पनि गान्धारको लोरी टङ्गाई। त्यही कारणले मैले उद्यान पनि त्यही हुनुपर्छ, स्वाट भ्याली भनेको कारण त्यो पश्चिममा भनेर अस्ति पश्चिम मात्र भने होइन, उद्यानाचार्य भने। अब पूर्वमा हाम्रो कस्तो छ भने सबै कुराहरू सिम्बोलिक। हामीलाई हरेक चिज सिम्बोलिक। नाग पनि चाहिन्छ, यक्ष पनि चाहिन्छ, गन्धर्व पनि चाहिन्छ, प्रकृति पनि चाहिन्छ। एउटा कलश राख्यो, एउटा फुल राख्यो भने पनि जन्म बन्छ। अनि एउटा पुष्प देखाइदिए पनि आज जन्म, एउटा कमलको फुल भनेको नै जन्म हो। यो सिम्बोल या यसो त्यो सिम्बोलिक र एन्थ्रोपोमर्फिक आर्टको चाहिँ पहिलादेखि नै एउटा सङ्ग्राम जस्तै एउटा चाहिँ त्यसलाई म के भन्छु भने सांस्कृतिक सङ्क्रमण थियो, कल्चरल इन्फ्लुएन्स है त्यहाँ भइरहेकै थियो। त्यही क्रममा सुङकालमा जुन अहिले लुम्बिनीमा एउटा ठुलो मूर्ति त्यहाँ राखेको छ, त्यो मूर्ति तपाईँले एकचोटि राम्ररी हेर्नुभयो भने त्यसमा खालि बाह्य आकृति मात्र छन्। त्यो मूर्ति त्यस्तै किसिमको अर्को मूर्ति पनि छ। त्यो मूर्ति चाहिँ लोरी टङ्गाई, त्यो हेलेनिस्टिक आर्टमा छ। र हामीले जसलाई अजिमा भन्छौँ नि, हारती भन्छन् नि, त्यो हारतीको कन्सेप्सन पनि त्यो लोरी टङ्गाईमै हेलेनिस्टिक आर्टमा बनिसकेको थियो। कस्तो किसिमले बन्यो भन्दाखेरि त्यो बनेको अवस्थामा कुनै पनि मातृ एउटा ग्रान्ड मदर जो कि कुनै पनि बच्चाहरूलाई चाहिँ पालन गर्ने, त्यसलाई स्याहार सुसार गर्ने वात्सल्यपूर्ण नारीको रूपमा। किनभने वुमेनको डेभलपमेन्ट कसरी भएछ भने मातृवत्सल। यो मातृवत्सल भनेको कसको जन्म हो? ह्युम्यानिटी। ह्युम्यानिटी कहाँबाट? करुणा कहाँबाट आउँछ? कृपा कहाँबाट? मातृबाट आउँछ। विजडम कहाँबाट आउँछ? पितृबाट। त्यसकारण करुणा र यो प्रज्ञा भनेको बाउ र आमा हो। प्रिमिटिभ मदर, प्रिमिटिभ फादर। सो यो अजिमा भनेको प्रिमिटिभ मदर भयो र प्रिमिटिभ मदरको सिम्बोलको रूपमा एउटा यक्षिणीको रूपमा कल्पना गरिएको छ। त्यो सुङकालमा धेरैभन्दा धेरै नारीहरूलाई चाहिँ अर्धनग्न अथवा नग्नपूर्ण नग्न रूपमा, जस्तो साँचीको तोरणहरूमा तपाईँले भेट्नुहुन्छ, त्यो एउटा चुन्दा यक्षी जस्तो चाहिँ यक्षिणीको रूपमा। ल यक्षिणीलाई जहिले पनि यक्षिणीलाई जहिले पनि रुख देवता, रुखबाट यक्ष, र य रुख भनेको रुखै हो। रुखबाट रुखमा टाँसिएर, किनभने यसलाई हामी पहिलाको एन्थ्रोपोलोजिकली अथवा चाहिँ कल्चरल एन्थ्रोपोलोजिकली भन्यो भने
जस्तो पिल डाउन म्यान भनेर ह्युमन सिभिलाइजेसन थियो, त्यस्तै 3 हेबिटेन्ट्सहरू छ। कोही खाडल खनेर जमिन मुनि मात्र बस्ने मान्छेहरू पनि, केभ डुवेलर्सहरू पनि थिए। सबै केभ डुवेलरहरू होइन, कोही चाहिँ पिल डाउन म्यान भनेर जमिन खन्ने, कोही रुखमा मात्र बाँदर जस्तो। त्यसकारण अहिले यो ढुटङ्ग भन्ने पनि त्यो जुन भिखुहरूमा पनि ढुटङ्गहरू झन् उभिएर मात्र बस्नेहरू छन्, निदाउने ननिदाउनेहरू पनि छन् नि। त्यो वास्तवमा प्रिमिटिभ कल्चर हो। त्यो सबै एकजना सुत्न पाउँदैन क्या, सबैले रक्षा गर्नलाई। त्यो कल्चरबाट आएको र तिनीहरू सुत्ने बस्ने भनेको ठाउँ नै रुखमुनि नै हुन्छ, घर बनाउने चलन छैन है। अनि परिआएको खण्डमा उनीहरू खाडल खनेर खाडलभित्र लुक्छन् मुसा जस्तो। त्यसलाई पिल डाउन म्यान भन्छ। यो कल्चर आर्कियोलोजीमा छ, 30,000 वर्ष अगाडिदेखि यसो आइरहेको कल्चर भएको हुनाले। र उनीहरूले त यो भाषा बोल्नुभन्दा अगाडि आगो बालेर सङ्केत दिएर चाहिँ रज्जु लिपि, उनीहरूले लिपि लेख्नु भन्दा पनि जुन कम्युनिकेट गर्ने कलादेखि बुझिसकेको हुनाले यो रुखसँग मानिसको तादात्म्य भएको हुनाले रुख भनेकै मदर हो, मदर इन्स्टिट्युसन। त्यस कारण रुखबाटै सबै खानेकुरा पनि पाउँछ, ओट पनि पाउँछ, आहार पनि पाउँछ, बिहार पनि, छाया पनि पाउने भएको हुनाले छाया सँगसँगै यो सेडको सँगै मायाको कुराहरू आयो। त्यस कारण यसलाई माया भन्छ। मायालाई एट्याचमेन्ट भनेको शब्दले, अङ्ग्रेजीमा यसलाई माया भनेको लभ नभन्नुहोस्, एट्याचमेन्ट अथवा इल्युजन, यो शब्दसँग लाने हो भने यो मायासँग मायादेवी ल्याएको होला। त्यो अब यसको बारेमा चाहिँ अब यहाँ कहाँबाट ल्यायो कसैले भने पनि त्यो मैले चाहिँ अब त्यसको डिटेल चाहिँ हेरेको छैन। तर मेरो एजुम्सन, किनभने त्यो त्यहाँको मूर्ति त पक्कै होइन, त्यत्रो ठुल्ठुलो मूर्ति त्यहाँ बनेकै थिएन। र यदि त्यो त्यस्तो ठुलो मूर्ति त्यहाँ बनेको भए त्यसको सब्सिक्वेन्ट फाइन्डिङहरू हुन्थ्यो, मतलब टुक्रा टाक्रा अरू ठाउँको त्यसको पाटा। अब त्यो चुनार ढुङ्गा हो, यो चुनारगढबाट आएको पनि हुनसक्छ। जस्तो कि अशोकको चाहिँ चुनारको ढुङ्गा हो, जसरी कि त्यो इम्पोर्टेड भए जस्तै कुनै राजाले त्यो ल्याएको हुनसक्छ। तर त्यसले के देखायो भन्दाखेरि त्यो लुम्बिनीमा बसेर बनाएको चाहिँ पक्कै होइन है। यो जुन मेटेरियल, यो चाहिँ एक्चुअली आर्ट भनेको मेटेरियलिस्टिक कल्चर हो। हामीले सबभन्दा पहिला कुन मेटेरियलमा कसरी कम्पोज भएको छ, अब त्यसको ओरिजिन हामीसँग हेर्ने हो भने हामी कहाँ कुनै रकको त्यस्तो सोर्स छैन, माइन्सहरू छैन। तर पनि त्यस्तो चिजहरू आइपुग्यो। त्यो किन आयो भने यो त्यस्तै अवस्थामा आउँछ किनभने त्यो चाहिँ श्रद्धाको ठाउँ पर्यो त्यो। र श्रद्धाको ठाउँ भएको कुनै श्रद्धेय राजाहरूले ल्याएर त्यहाँ राख्यो। तर अब हामी त्यसलाई कन्सन्ट्रेट गरौँ त्यहाँभित्र बनाएका चिजहरूको। त्यसमा कुन कुन एलिमेन्ट छ त? रुखको एलिमेन्ट छ, एकछिनीको जस्तो देखिने एउटा एलिमेन्ट छ, किङहरूको एलिमेन्ट छ, अनि आएर देउताको एलिमेन्ट छ, अनि गन्धर्वको एलिमेन्ट छ। अब यो चिजले यसले कस्तो साहित्यले त्यसलाई प्रभाव पारेको छ भन्दाखेरि त्यहाँ शक्र भनेर इन्द्रको पनि एक्जिस्टेन्स देखाएको छ, त्यहाँ ब्रह्मा भनेर सम्प्रति ब्रह्माको पनि एक्जिस्टेन्स देखाएको छ। ब्रह्मा र इन्द्रले त उसलाई चाहिँ थामिएको हो भन्दाखेरि त अब ब्रह्मा र इन्द्र, अब इन्द्र भन्ने चिज वास्तवमा के हो भने इन्द्रले, मेरो विचारमा चाहिँ इन्द्रले चाहिँ इन्द्रिय भनेको यो हाम्रो शरीरलाई देखाएको छ, ब्रह्मले भनेको हाम्रो मस्तिष्कलाई देखाएको छ, माइन्ड। त्यो एब्स्ट्र्याक्ट बडी हो, त्यो एक्जिस्टेन्स छैन, त्यो फुलमाथि बस्ने। अब कहाँ अब पद्मनाभमाथि उठबाट निस्किएको कमलको फुलमाथि बस्ने भनेर त्यो जुन वैष्णव साहित्यमा त्यसलाई जुन कल्पना गरिएको छ होइन, ब्रह्मवैवर्त पुराणहरूमा जुन भनिएको छ त्यसलाई यसो हेर्दाखेरि त्यो त एस्थेटिक ओरिजिन मात्र भन्छ म, त्यो पौराणिक मिस्टिक ओरिजिन हो। तर ब्रह्म भने हामी पनि ब्रह्म हौँ। अहम ब्रह्मास्मि, ब्रह्म तलेचिते मिचिते। ब्रह्ममा पुग्यो भने त मुक्ति पाइहाल्यो नि। ब्रह्म जानाति होइन ब्राह्मण भने, जसले ब्रह्मलाई बुझ्यो त्यो ब्राह्मण भयो। त्यसकारण बुद्धको काल ब्राह्मण र श्रमणहरूको कल्चर। अब श्रमणहरूले मात्र होइन, यसलाई त ब्राह्मणहरूले पनि स्वागत गरेको प्रतीकको रूपमा पनि मान्नु एउटा। अर्को इन्द्रलाई म कसो भन्छ, सिथियन्सहरू, स्काइप्सहरू, यो जुन नर्थ वेस्टर्न अहिलेको साँच्चै नै भन्यो भने पर्सियन कल्चर, इरानियन कल्चर। इन्द्र त इरानियन लिडरको रूपमा मान्छु म। त्यो कल्चरल त्यसले बोकेको छ। तिनीहरूले पनि यो अवस्थालाई, यो जन्मको अवस्थालाई स्वीकारेर त्यहाँ उपस्थित भएर एउटा छत्र लिएर आएको छ। त्यहाँ प्यारासोलको कुराहरू आएको छ, चामरको कुरा ल्याएको छ। चामर र ध्वज, चामर र छत्र भनेर यो अष्टमङ्गलको कुराहरू त्यहाँ चाहिँ माङ्गलिक चिन्हहरू सबै बोकेर आइरहेको भन्नाले यसले के बोलायो भन्दाखेरि
बुद्धलाई महायानको डेभलपमेन्ट भइसकेपछि एउटा जुन ठुलो देउटाको रूपमा जुन एउटा कल्ट लिडरको रूपमा एप्रिसिएट गरिसकेपछि एउटा ठुलो देउटा कसरी अवतरण हुन्छ भने त्यो त स्वर्गबाटै आउँछ, त्यो धरतीबाट उत्पन्न हुने होइन हैन। अब यहाँ यो धरतीबाट आउने र स्वर्गबाट आउने, अब त्यहाँ देवा अवतार भनेर देउटा अवतार भएको त्यसै त हुनुबाट चाहिँ त्यो विराजमान गरेको अवतार भन्ने त्यस्तो कल्पना यो जुन पछि ब्राह्मण साहित्यहरूले चाहिँ दिएको इनपुट अनुसार त्यो थेरवादी साहित्यमा पर्यो। र त्यसरी अब ब्रह्मा र इन्द्रलाई जानी नजानिकन उसलाई एउटा साक्षी, बुद्धत्वको साक्षीको रूपमा यो धरतीमा आएको बुद्धले इन्लाइटनमेन्ट लिएको साक्षी ब्राह्मणहरूले बुझेको। मैले भने नि आर्टलाई चाहिँ बुझाउनलाई आर्टिस्ट नै चाहिने, सबभन्दा इम्पोर्टेन्ट सबभन्दा आश्चर्य किसिमबाट त्यहाँ नागको एलिमेन्ट पनि छ, गन्धर्वको पनि एलिमेन्ट हुन्छ, त्यहाँ वनस्पतिको एलिमेन्ट छ, त्यहाँ आएर चाहिँ यो यक्षिणीहरूको पनि एलिमेन्ट हुन्छ, देउटाको पनि एलिमेन्ट हुन्छ हैन, गन्धर्वको पनि एलिमेन्ट यतिले हुन्छ। त्यो जुन एउटा बुद्धले कुनै परिभाषा गर्ने बेलामा तिमी को हौ भनेर सोध्ने, तिमी देव नाग गन्धर्व यक्ष किन्नर को हौ भनेर जुन प्रवचन भाषण गर्नुभन्दा अगाडिको जुन शब्द क्वेसनर आउँछ त्यसले नै के देखाउँछ भन्दाखेरि बुद्धले को चाहिँ यो पुरा प्यान्टिस्टिक हो, यो आर्ट सबैलाई रिझाउनु पर्ने। अब सबैलाई रिझाउनु पनि पर्ने प्लस अर्को सिम्प्लिसिटी हुनुपर्ने हो। त्यो सुङ आर्टमा के देखायो भने सुङ आर्ट मूलत रूपमा दुई किसिममा आउँछ। त्यो ब्राह्मणिजमको ठुलो पुष्यमित्र सुङले चाहिँ बृहद्रथलाई मारिसकेपछि एउटा ठुलो ब्राह्मणिनको ठुलो यहाँ अब भनौँ रिभाइभल भयो, उनीहरू रिभाइभल भन्न चाहन्छ, रिनासाई भन्न चाहन्छ। त्यो भइसकेपछि हरेक चिजलाई संस्कृताइजेसन गर्ने प्रोसेस त्यहाँ डेभलप भयो फर्स्ट सेकेन्ड सेन्चुरी, त्यो पुष्यमित्र सुङपछि नै हो। त्यसपछि इपिक महाकवि यहाँ काव्य महाकाव्यको चाहिँ दौड सुरु भयो। त्यसै क्रममा चाहिँ अब यहाँ जुन पहिलाका यो श्रमण कल्चरहरू पनि भागदौड सुरु भयो। त्यसै मान्छेहरू भागेर है, मान्छेहरू भागेर त्यहाँ चाहिँ अजन्ता जस्तो लुक्न गयो र अजन्ता र अलोरा जस्तो ठाउँमा चाहिँ लुकेर गुफाका चित्रहरू बने। पहिलो भारतवर्षको चाहिँ राम्रो चित्रकला भनेको त्यहाँ डेभलप भयो।